नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल जेठ 3 गते सोमबार, वैशाख शुक्ल पक्षको पञ्चमी तिथि, सन् 2021 मे 17 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोनालाई जित्नेहरू बढ्दै, भेन्टिलेटरमा राखिएका बिरामी पनि निको भएर फर्कन थाले। प्रदेश र संघको टकरावले धनगढीमा कोरोना संक्रमित अलपत्र, कतै आइसोलेसनका शैया रित्तै, कतै पालमा समेत बस्ने ठाउँ छैन। कोरोनाका कारण देशका 30 लाख श्रमिक बेरोजगार, अग्रपंक्तिमा रहने श्रमिकलाई खोप दिन महासंघको माग। भारतको दिल्लीमा कोरोना नियन्त्रण सहज बन्दै गएको मुख्यमन्त्री केजरीवालको भनाई। 35% रहेको संक्रमण दर 10% झर्यो। र बार्सिलोना ला लिगा फुटबलको उपाधिबाट बाहिरियो, उपाधिको टुङ्गो अन्तिम खेलबाट लाग्ने। काया कैरनमा अब खबरको सिलसिला। आइसोलेसन सेन्टर बाहिर एम्बुलेन्स आयो। एम्बुलेन्स कसलाई लिन आएको कसैलाई थाहा थिएन। आइसोलेसन सेन्टरमा बस्नेहरूले सोचे आज पनि फेरि अर्को संक्रमित थपिए। एम्बुलेन्स रोकियो तर कोही ओर्लिएनन्। कसैलाई केही नसोधी चालकले एम्बुलेन्स अघि बढाउन खोजे। आइसोलेसनको सुरक्षामा खटिएका प्रहरीले सिट्ठी बजाउँदै एम्बुलेन्स रोके। खासमा त्यो एम्बुलेन्स डिस्चार्ज भएका बिरामी लिन आएको हो। आइतबार पौने 2 बजे किर्तिपुरको आयुर्वेद तालिम केन्द्रको आइसोलेसनमा देखिएको दृश्य हो यो। एम्बुलेन्स आइपुगेको केही बेरमा एक स्वास्थ्यकर्मीले माइकबाट भन्न थाले, सैकाजी तण्डुकार, दिनेश तण्डुकार, सीतारा थापा, उषा राणाभाट, रामप्रसाद सुवेदी डिस्चार्जको लागि तल आउनुहोस्। तीमध्ये काठमाडौँ बुद्धनगरका सौकाजी सबैभन्दा वृद्ध हुनुहुन्थ्यो। 75 वर्षीय सौकाजीको परिवारमा 5 जना कोरोनाबाट संक्रमित थिए। सबैभन्दा बढी असर उहाँलाई देखा पर्यो। परिवारले उहाँलाई किर्तिपुरको आइसोलेसनमा पठायो। अरू घरमै बसे। भर्ना भएको 10 दिनमा उहाँमा लक्षण हरायो। 11औं दिन अर्थात् हिजो उहाँ डिस्चार्ज हुनुभयो। स्वास्थ्य मन्त्रालयले हिजो सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा दिनेश र सौकाजी लगायत 6648 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोनालाई जित्नेहरूको यो एक दिनको सबैभन्दा धेरै संख्या हो। टेकुको सहित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 7 दिन भेन्टिलेटरमा सहित 21 दिन उपचार गराएका अर्घाखाँचीका 38 वर्षका शङ्कर आचार्य पनि हिजो निको भएर घर फर्कनुभयो। उहाँ 4 दिन अघि मात्रै घर फर्कनु भएको थियो। आचार्यको उपचारमा संलग्न सरुवा रोग विशेषज्ञ डाक्टर अनुप वास्तोलाले संक्रमितलाई आइसियु र भेन्टिलेटरमा कैयौं दिन उपचार गरी निको पारेर पठाइएको बताउनुभयो। हामीले संक्रमितको उपचार गरेर मात्र हुँदैन, उहाँहरूको आत्मबल दहरो बनाउनु पर्छ। उहाँले भन्नुभयो, गम्भीर रूपमा थलिएकालाई बचाउन सकिन्छ भन्ने उदाहरण अचेत अवस्थामा पुगेका आचार्यलाई लिन सकिन्छ। हिजो निको हुने दर 74.76% झरेको छ। संक्रमण दर 37% मात्रै छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमित मध्ये 1.10% मात्रै ज्यान गुमाएको र अन्य सबैको स्वास्थ्य अवस्था सुधार भइरहेको बताउनुभयो। आइतबारसम्म 4,55,020 जनालाई कोरोना पोजिटिभ देखिएकोमा 3,39,756 जना निको भइसकेका छन्। संक्रमणले अहिलेसम्म 5,001 जनाको ज्यान गएको छ। यसैबीच 2 हप्ता यता धनगढीमा रहेको सेती प्रादेशिक अस्पतालको दृश्य अत्यास लाग्दो छ। आकस्मिक कक्ष भरि भराउ भएर ओहोरदोहोर गर्ने बाटो समेत छेकिएको छ। बरण्डा र अस्पताल बाहिर टाँगिएको पाल पनि खचाखच भरिएको छ। कोरोना संक्रमित र अरू रोगका बिरामीहरू सबै सँगसँगै रहेका छन्। सेती अस्पताल नजिकै रहेको निजी क्षेत्रबाट सञ्चालित कैलाभी, नोभा, नवजीवन, माया मेट्रो लगायतका अस्पतालमा पनि अवस्था उस्तै छ। धेरैजसो कोरोना संक्रमित र अरू रोगका बिरामी र कुरुवाहरू सबै सँगसँगै छन्। संक्रमितको संख्या बढेसँगै वैशाख महिनाभरि सेती अस्पतालमा दैनिक झण्डै 8 जनाको ज्यान जाने गरेको अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठ बताउनुहुन्छ। धनगढी कोरोनाको हटस्पट बन्नुमा संक्रमित र अरू बिरामीहरू सँगसँगै हुने अवस्था नै मुख्य कारण रहेको कैलाली अस्पतालका प्रमुख जनकराज जोशीले बताउनुभयो। तर भयानक बन्दै गएको अहिलेको महामारी नियन्त्रणमा व्यवस्थापनको दायित्व लिनुपर्ने स्थानीय, प्रदेश र संघीय सरकार बीच अनौठो टकराव रहेको छ। उनीहरू अलग अलग हिँडिरहेका छन्। स्वास्थ्य क्षेत्र अस्त व्यस्त भइरहँदा
गर्दा ती निकायका प्रतिनिधिहरू बीच समन्वय र सहकार्यता के बोलचाल समेत छैन। 2 हप्ता अघि सङ्घ सरकारले गेटा मेडिकल कलेजको निर्माणाधीन भवनमा 2000 शय्याको आइसोलेसन निर्माण गर्ने निर्णय गर्यो। साथै महामारी नियन्त्रण तथा व्यवस्थापनमा सहजीकरण गर्न सङ्घ सरकारले सुदूरपश्चिम प्रदेशका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई प्रतिनिधि तोक्यो। प्रतिनिधि अर्थात् फोकल पर्सन तोकिए लगत्तै मन्त्री भट्ट धनगढी गएर विभिन्न निकायका प्रतिनिधिसँगै मुख्यमन्त्री त्रिलोचन भट्टसहित प्रदेश सरकारसँग छलफल गर्न खोज्नुभयो। तर उहाँले बोलाएको बैठकमा मुख्यमन्त्री मात्र होइन, प्रदेश सरकारका स्वास्थ्य क्षेत्र हेर्ने विभागीय मन्त्री कृष्णराज सुवेदी समेत जानु भएन। अधिकारीले सिधै फोन गरेर सुदूरपश्चिममा कोरोना संक्रमित बिरामीको उपचार तथा अन्य व्यवस्थापनमा केही गर्नु परे मन्त्री लेखराज भट्ट वा आफूलाई सिधै खबर गर्न भन्ने निर्देशन दिनुभएपछि प्रदेश सरकारका प्रतिनिधिहरूको मनमा चिसो पसेको थियो। प्रदेश र सङ्घ सरकारका प्रतिनिधि बीच उत्पन्न इगोका चेपुवामा बिरामीहरू परेका छन्। संक्रमण दिनदिनै बढ्दो क्रममा छ। त्यहाँका संक्रमितहरूले उपचार नपाएर अकालमा ज्यान गुमाउनु परेको अवस्था छ। यो क्रम दिनदिनै अत्यास लाग्दो गरी बढिरहेको छ, धनगढीको नागरिक अगुवा खड्गराज जोशीले बताउनुभयो। यसैबीच सरकारले कोभिड-19 को नियन्त्रण र रोकथामका लागि विशेष प्रबन्ध गर्न अध्यादेश ल्याउने भएको छ। संक्रामक ऐन 2020, स्थानीय प्रशासन ऐन 2028, सार्वजनिक खरिद ऐन लगायतमा भएका प्रावधानका आधारमा मात्र काम गर्न समस्या परेको निष्कर्ष निकाल्दै सरकारले छिट्टै अध्यादेश जारी गर्न लागेको हो। सकेसम्म सोमबार आज बस्ने मन्त्री परिषद बैठकबाट नै अध्यादेश राष्ट्रपतिलाई सिफारिस गर्ने तयारी छ। नेपालमा कोरोना महामारी सुरु भए यता पटक पटक सङ्घीय संसदको अधिवेशन चल्दा त्यही मार्फत ऐन ल्याउन ध्यान नदिएको सरकारले बजेट अधिवेशनको मुखमा अध्यादेश ल्याउन लागेको हो। कोरोना भाइरस संक्रमण रोकथाम र उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री र उपकरण खरिदमा सार्वजनिक खरिद ऐनको प्रक्रिया अपनाउँदा लामो समय लाग्ने समस्यालाई अध्यादेशले सम्बोधन गर्नेछ। यस्तै प्रदेश र पालिकाहरूले कोरोना भाइरस नियन्त्रणमा प्रभावकारी रूपमा काम गर्न नसकेको निष्कर्षपछि तलसम्मकै सम्पूर्ण क्रियाकलाप र संरचनालाई परिचालन गर्ने विधि र संयन्त्रबारे पनि अध्यादेशमा व्यवस्था गर्न लागि छ। निषेधाज्ञाका कारण नेपालभर झण्डै 30 लाख श्रमिक बेरोजगार भएका छन्। उद्योग, कल कारखाना, यातायात, निर्माण, पर्यटन लगायतका क्षेत्र बन्द हुँदा श्रमिकहरू बेरोजगार हुन पुगेका हुन्। नेपाल ट्रेड युनियन महासंघ जिफन्डको तथ्याङ्क अनुसार नेपालको औपचारिक तथा अनौपचारिक क्षेत्रमा 1 करोड 35 लाख श्रमिक छन्। तीमध्ये 80% अनौपचारिक तथा स्वरोजगार क्षेत्रमा रहेका छन्। तीमध्ये 30 लाख बेरोजगार बनेको प्रारम्भिक तथ्याङ्क प्राप्त भएको जिफन्डका अध्यक्ष विनोद श्रेष्ठले बताउनुभयो। देशका धेरैजसो जिल्लामा लकडाउन घोषणा गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागले गरेको श्रम शक्ति सर्वेक्षण अनुसार नेपालमा तलब खाने वा उत्पादन बचाएर बेच्ने काम गर्ने 80 लाख श्रम शक्ति छ, तर त्यसमा अनौपचारिक क्षेत्रको श्रम शक्ति समेटिएको छैन। दैनिक ज्यालादारीमा काम गर्दै आएका श्रमिक अर्थात् भरिया 100% नै बेरोजगार भएका छन्। शहरी क्षेत्रमा काम गर्ने यस्ता श्रमिकहरू लकडाउनका कारण बेरोजगार हुन पुगेको महासंघका अध्यक्ष श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार यस्ता श्रमिक झण्डै 50,000 छन्। यस्तै लकडाउनको कारण नेपालको पर्यटन र यातायात क्षेत्रका श्रमिकहरू पनि सबैभन्दा धेरै प्रभावित भएका छन्। महासंघका अध्यक्ष श्रेष्ठका अनुसार नेपालको पर्यटन क्षेत्रमा झण्डै 9 लाख श्रमिक कार्यरत छन्, जसमध्ये झण्डै 6 लाखले होटल क्षेत्रमा मात्रै काम गर्दै आएका छन्। यसैबीच जिफन्डले अग्रपङ्क्तिमा रहेर काम गरेका श्रमिकलाई जति छिटो कोरोना विरुद्धको खोप दिन माग गरेको छ। सरकारले फास्ट ट्र्याकमा यस्ता श्रमिकलाई खोप दिनुपर्ने महासंघका अध्यक्ष श्रेष्ठले बताउनुभयो। सबै अस्पतालमा भिड हुन्छ, श्रमिक काम गरिरहेको अवस्थामा आएर खोप लगाउन सक्दैनन्, त्यसैले छुट्टै व्यवस्था गरी खोप दिनुपर्छ। उहाँले भन्नुभयो। नयाँ पत्रिका दैनिकमा खबर छ। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कोरोना विरुद्धको दोस्रो डोज खोप बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोनालाई जित्ने बढ्दै प्रदेश र सङ्घको टकरावले धनगढीमा संक्रमित अलपत्र, कोरोनाका कारण देशका 30 लाख श्रमिक बेरोजगार लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसङ्ग। निषेधाज्ञाकै समयमा चिनिया भेरोसेल खोपको दोस्रो डोज लगाउन सुरु भएको छ। यसअघि पहिलो डोज लगाइरहँदा निषेधाज्ञा सुरु भएपछि रोकिएको थियो। अहिले निषेधाज्ञाकै बीच चलिरहेको खोप अभियानमा खोप केन्द्रहरूमा भिड देखिएको छ भने स्वास्थ्यका सामान्य मापदण्ड पनि पालना नभएका छैनन्। यसले कोरोना संक्रमण थप फैलने जोखिम बढेको छ। साथै जानुका दुवाडीले स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमलाई खोप लगाउन केन्द्रमा जाँदा र खोप लगाइरहँदा कस्ता सावधानी अपनाउनुपर्छ भनेर सोध्नु भएको छ। हामीले हाम्रा सबै सूचनाहरूमा प्रष्ट रूपमा भनेका छौँ। यो
भन्दा पहिले त दूरी कायम गर्नुपर्छ, मास्क लगाउनुपर्छ, भिडभाड गर्नु हुँदैन र आफ्नो पालो कुरेर लगाउनु पर्छ। अब भिडभाड गरियो, मास्क लगाइएन, मापदण्डहरू पुरा गरिएन भने यसैको कारणबाट पनि फेरि कोही संक्रमित रहेछ त्यो भिडभाडमा भने सर्न सक्ने सम्भावना हुन्छ। त्यसकारणले यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ। अहिले काठमाडौँ सहित कुन कुन ठाउँमा यो भेरोसिलको दोस्रो डोज खोप लगाइरहेको छ? अहिले हामीले 7 जिल्लाबाट सुरु गर्ने भनेर सूचना प्रकाशित गरेका छौँ। 7वटा भनेको रसुवा, नुवाकोट, काठमाडौँ, ललितपुर, काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोक। यी जिल्लाहरूको स्वास्थ्य कार्यालयहरूले आफ्नो समय तालिका प्रकाशित गर्नु भएको छ, खोप केन्द्रहरू प्रकाशित गरिएको छ र त्यो सूचना हेरेर आफ्नो पालो कुन दिन पर्छ त्यो हेरेर जानुपर्छ। अब यो बाँकी ठाउँहरूमा चाहिँ कहिलेतिर सुरु हुन्छ दोस्रो डोज खोप लगाउने कार्यक्रम? यो भेरोसिल खोप हामीले अरू जिल्लाहरूमा पठाएको छैन, यिनी 7वटा जिल्लाहरूमा मात्रै लगाइएको हो र हामीले 2,90,000 जतिलाई हामीले पहिलो मात्रा दिएका छौँ। त्यो पहिलो मात्रा पाएका व्यक्तिहरूले आफूले लगाउँदा पाएको खोप कार्ड लिएर जानुपर्ने हुन्छ। अनिवार्य रूपमा त्यसलाई अनुसरण गर्नुपर्छ। पहिलो डोज भेरोसिल खोप लगाउँदाखेरि जो संक्रमित भएका थिएनन्, कोरोना भाइरसको संक्रमित भएका थिएनन्, तर दोस्रो डोज लगाउँदाखेरि चाहिँ अहिले संक्रमण देखिएको छ तर पालो आइसकेको छ भने त्यस्तो व्यक्तिहरूले के गर्ने? त्यस्तो व्यक्तिहरूले 1 महिना कुर्नुपर्छ। 1 महिनाभन्दा अगाडि लगाउन मिल्दैन। 1 महिना पछि चाहिँ फेरि त्यो खोप लगाउन पाइन्छ कि पाइँदैन भन्ने पनि होला होइन? हुन्छ, उहाँहरूले पछि पाइन्छ कि पाइन्न भनेर अहिले लगाउन मिल्दैन। त्यसकारणले त्यो समय कुर्नुपर्छ, 1 महिना कुर्नुपर्छ। जस्तो पहिलोचोटि लगाएका ज्येष्ठ नागरिकहरूले पनि दोस्रो डोज खोप लगाउनु भएको छैन, उहाँहरूलाई चाहिँ अलिकति ढिला भएन? अब उहाँहरूले चाहिँ कहिले लगाउँदाखेरि हुन्छ होला? अब 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई हामीले पहिलो मात्रा कोभिसिल्ड खोप दिएका छौँ। त्यो खोपको अहिले हामीसित अभाव छ। अब खोप ल्याउने प्रयत्न हामीले गरिराखेका छौँ र त्यो खोप आउँदा बित्तिकै हामी उहाँहरूलाई सूचना दिन्छौँ र अरू पहिलो खोप पाएका र एउटा पनि खोप नपाएकाहरू जो प्रतीक्षामा हुनुहुन्छ उहाँहरूलाई खोपको आधारमा हामी सूचना दिन्छौँ। कोही व्यक्तिले पहिला कोभिसिल्डको पहिलो डोज खोप लगाउनु भयो अनि दोस्रो डोज लगाउँदाखेरि उहाँलाई थाहा भएन अथवा विशेष कारणले दोस्रो डोज खोप लगाउन पाउनु भएन भनेदेखि दोस्रो डोज चाहिँ भेरोसिल खोप लगाउन मिल्छ कि मिल्दैन त्यस्तो अवस्थामा? पहिलो मात्रा जुन नामको खोप लिएको हो दोस्रो मात्रा पनि त्यही नामको खोप लिनुपर्ने हुन्छ। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतम। फेरि पनि कोरोनाकै प्रसङ्ग। कोरोनाको रोकथाम, अस्पतालको क्षमता अभिवृद्धि र स्वास्थ्य सामग्रीको लागि अर्थ मन्त्रालयले 4,31,85,60,000 रुपियाँको सहमति दिएको छ। मन्त्रालयले 26वटा केन्द्रीय र 9वटा प्रादेशिक अस्पतालमा भेन्टिलेटर, अक्सिजन प्लान्ट र अक्सिजन ट्याङ्कको लागि 2,95,20,00,000 रुपियाँको सहमति दिएको छ। यस्तै केन्द्रीय र प्रादेशिक सहित 25वटा अस्पताललाई एसडियु स्थापनाको लागि 1,36,65,00,000 रुपियाँको सहमति दिएको छ। यस्तै कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले अक्सिजन उद्योगलाई विद्युत शुल्क आधा छुट दिन सिफारिस गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको सिफारिसमा सीसीएमसीको हिजो बसेको बैठकले मन्त्री परिषदलाई विद्युत छुट दिन सिफारिस गरेको ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले बताउनुभयो। पेट्रोलियम पदार्थको भाउ फेरि बढेको छ। नेपाल ऑयल निगमले गए रातिबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 2 रुपियाँ बढाएको हो। मूल्य वृद्धिपछि काठमाडौँ उपत्यकामा पेट्रोल 123 रुपियाँ, डिजेल तथा मट्टीतेल सामान 106 र हवाई इन्धन 78 रुपियाँ प्रति लिटर पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ निरन्तर वृद्धि हुँदा खरिद गर्ने मूल्य ठूलो अन्तरले बढेका कारण नेपाली बजारमा मूल्य समायोजन गर्नु परेको निगमको तर्क छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकता टुङ्ग्याउन 10 सदस्यीय वार्ता टोली गठन गर्नुभएको छ। ओली र नेपालबीच सिंहदरबारमा हिजो भएको वार्तामा दुवै तर्फबाट 5-5 जना सदस्य रहने गरी वार्ता टोली गठन गरिएको हो। वार्ता टोलीमा ओली पक्षका सुभाष नेवाङको नेतृत्वमा विष्णु पौडेल, विष्णु रिमाल, प्रदीप गिवाली र शङ्कर पोखरेल रहनु भएको छ भने नेपाल पक्षको तर्फबाट भीम रावलको नेतृत्वमा घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त रहनु भएको छ। टोलीमा पूर्व माओवादी केन्द्रको रामबहादुर थापा बादल समूहका नेताहरूलाई भने समेटिएको छैन। पूर्व एमाले भित्रको घर झगडा मिलाउने छलफलमा बादललाई राखिएकोमा नेपाल समूहले आपत्ति जनाएपछि प्रधानमन्त्री ओली पूर्व माओवादी समूह बिनै वार्ता टोली बनाएर पार्टी एकताको एजेन्डा टुङ्ग्याउन सहमत हुनुभएको हो। मेरो पनि भन्नु छ। खाडीको तातो घाममा काम गरेर मिलेको दाम खल्तीमा नहाली माम कटाएर भए पनि अक्सिजन सिलिन्डर जुहो गरेर नेपाल पठाउने नेपाली श्रमिकका महान कामको प्रशंसा गर्दै तपाईले फेसबुक र ट्विटरमा लेख्नुभएका केही विचार र टिप्पणीलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। सापकोटा स्वस्तिक लेख्नुहुन्छ, सलाम छ विदेशमा रहनुभएका नेपालीहरू जसले देशलाई आफ्नो गाँस काटेर यो महामारीमा अक्सिजन सिलिन्डरको सहयोग गर्नुभयो। राज खत्री लेख्नुहुन्छ, पहिले रेमिटेन्सको माध्यमबाट अक्सिजन पठाउँथे, अहिले सिलिन्डरमा भरेर पठाउँदैछन्, त्यसैले खाडी देशमा छन् भनेर नहेपौं, गर्व गरौं। छिरिङ तामाङले पनि यस्तै र भावुक विचार व्यक्त गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, भूकम्पमा सहयोग गर्ने उनै, रेमिटेन्सले देश धान्दिने उनै, घाटलाई पनि काम होस् भनेर 2-4वटा लास पठाइदिने उनै, मेन पावर र दलाल पनि सरकारी संयन्त्रबाट पाइला पाइलामा ठगिनु पर्ने उनै, महामारीमा हवाई माफियाको कारण डबल बढी भाडा तिरेर देश आउनुपर्ने उनै, अनि अक्सिजन दिने पनि उनै। अरबको पीडा। सरिता भट्ट सरु ट्विटरमा लेख्नुहुन्छ, रेमिटेन्स पनि खाडीमा पसिना बगाउँदै नेपाली दाजुभाइले पठाइदिने, अनि कोरोना बिरामीको उपचारको लागि खाडीमै रहेका दाजुभाइले अक्सिजन पठाउने। नबुझेको कुरो, नेपालमा सरकार र जनप्रतिनिधि किन, कसको लागि, के का लागि, यी प्रश्नको उत्तर खोज्ने बेला आएको होइन र? लाल बोगटीको टिप्पणी छ, युरोप, अमेरिका, जापान, अस्ट्रेलिया बस्नेले खाडीका मजदुर भन्दै मेख मार्थे, आज खाडीबाट नै नेपालीले पहिलो अक्सिजन ग्यासले भरेको जहाज नेपाल पठाएका छन्। ठाकुर साहब नाम गरेका साथी ट्विटरमा लेख्नुहुन्छ, सामाजिक सञ्जालमा अक्सिजन नपाएर ज्यान गुमाएका खबरले मन पोलेपछि खाडीमा काम गर्ने नेपाली श्रमिकले सिलिन्डर पठाएका छन्। पैसा युरोप, अमेरिका, अस्ट्रेलियावालाहरूसँग ठूलो भए पनि मन चाहिँ खाडीवालाहरूको नै ठूलो रहेछ। सहयोगी मनप्रति हार्दिक नमन, सिलिन्डरको सही सदुपयोग गरियोस्। देशमा अक्सिजन सिलिन्डर पठाएर सहयोग गर्ने नेपाली श्रमिकको प्रशंसा गर्दै अरूलाई पनि सहयोगको लागि उत्प्रेरित गर्ने विचार र प्रतिक्रियाको लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मिलन तिमेल सिन्हा। कार्यक्रममा कायाकरणमा अब विदेशका खबर। भारतको केन्द्रीय राजधानी समेत रहेको दिल्लीमा कोरोना संक्रमण नियन्त्रण सहज बन्दै गएको मुख्यमन्त्री अरविन्द केजरीवालले बताउनु भएको छ। संक्रमणका कारण स्वास्थ्य सेवा अस्तव्यस्त भएको र अक्सिजनकै अभावमा कैयौंको ज्यान गइसकेको दिल्लीमा अब भने अवस्था नियन्त्रणमा आउन थालेको उहाँको भनाइ छ। मुख्यमन्त्री केजरीवालले महामारी नियन्त्रणमा अरू प्रयाससँगै लकडाउन पनि प्रभावकारी भएको बताउनु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। दिल्लीमा पुनः 1 हप्ताका लागि लकडाउन थप गरी मे 24 अर्थात् जेठ 10 गतेसम्मका लागि पुर्याइएको छ। लकडाउन गर्नु अघि दिल्लीमा संक्रमण दर 35% रहेकोमा अहिले झरेर 10.4%मा पुगेको भारतको संघीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा भारतमा 2,81,800 जना भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ भने 4,092 जनाको ज्यान गएको छ। अब खेल खबर। महत्वपूर्ण खेलमा पराजित भएसँगै बार्सिलोना ला लिगा फुटबलको उपाधिबाट बाहिरिएको छ। गैराती सेल्टा डी भिगोसँग 2-1 गोलले पराजित भएसँगै बार्सिलोना उपाधिको दौडबाट बाहिरिन बाध्य भयो। 28औं मिनेटमा लियोनल मेस्सीले गोल गर्दै टिमलाई अग्रता दिलाए पनि 38 र 89औं मिनेटमा सान्टी मिनाले गोल गर्दै सेल्टा डी भिगोलाई जिताए। बार्सिलोनाको जम्मा 76 अङ्क छ। अन्तिम खेलमा विजयी भएमा पनि उसको जम्मा 79 अङ्क हुनेछ। यस्तै शीर्ष स्थानको एथलेटिको मड्रिड र दोस्रो स्थानको रियल मड्रिडले आफ्ना खेल गैराती जितेसँगै उपाधिको टुङ्गो अन्तिम खेलबाट मात्रै लाग्ने भएको छ। गैराती भएका खेलमा औसासुनालाई 2-1 ले हराउँदै
एथलेटिको मड्रिड शीर्ष स्थानमा कायमै छ। यस्तै रियल मड्रिडले एथलेटिको क्लबलाई 1-0 गोलले हरायो। शीर्ष स्थानमा रहेको एथलेटिको मड्रिडको 83 अङ्क छ भने रियल मड्रिडको 81 अङ्क छ। अन्तिम खेलमा एथलेटिको पराजित भएमा या बराबरीमा रोकिएमा र रियल मड्रिड विजयी भएमा रियलले उपाधि लैजानेछ, तर रियलले बराबरी खेलेमा या पराजित भएमा उपाधि एथलेटिकोको पक्षमा जानेछ। फुटबलकै अर्को प्रसङ्गमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले रोमाञ्चक जित हात पारेको छ। अन्तिम मिनेटमा गोलकिपर एलिसन बेकरले गोल गरेपछि लिभरपुलले वेस्ट ब्रमलाई 2-1 ले हरायो। निर्धारित 90 मिनेटमा खेल 1-1 को बराबरीमा थियो। रेफ्रीले 5 मिनेटको समय थपेपछि लिभरपुलका किपर बेकर पनि वेस्ट ब्रमकै पोस्टमा पुगेका थिए। उनले 95औं मिनेटमा गोल गरे। जितसँगै लिभरपुल 63 अङ्कसहित 5औं स्थानमा छ र च्याम्पियन्स लिगमा छनौट हुने सम्भावना बढेको छ। अब केही खबर संक्षेपमा। बहिनीको दया छ भने रोदी घर दाइ नाच्यौ नभने। चलन रोदी घरको अनि भाका ठ्याक्कै टिप्न सकिने यो गीत नारायण गोपाल र तारा देवीले गाएका हुन्। 2028 वैशाखमा प्रदर्शनमा आएको चलचित्र परिवर्तनको लागि यो गीत लेख्नु भएको हो चेतन कार्कीले। 30 को दशकपछि पनि उहाँले गरेको सिर्जना अझै कालजयी छ। लोक संस्कृति, साहित्य तथा संगीतमा ठेट मौलिक रचना उहाँको विशेषता थियो। नेपाली चलचित्र क्षेत्रको लागि उहाँ धरोहर नै हुनुहुन्थ्यो। सर्जक कार्कीको हिजो 83 वर्षको उमेरमा निधन भएको छ। गएको वैशाख 16 गते देहरादूनबाट काठमाडौँ आउनुभएका उहाँलाई ज्वरो आएपछि छाउनीको सैनिक अस्पतालमा भर्ना गरिएको थियो। उहाँको उपचारका क्रममा हिजो निधन भएको हो। काया कैरनमा अब पालो उखानको। कानुन न कायदा जी हजुरीमै फाइदा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोनालाई जित्नेहरू बढ्दै गम्भीर रूपमा थलिएर भेन्टिलेटरमा राखिएका पनि निको भएर फर्कन थाले। प्रदेश र संघको टकरावले धनगढीमा कोरोना संक्रमित अलपत्र, कतै आइसोलेसनका शैया रित्तै, कतै पालमा समेत बस्ने ठाउँ छैन। कोरोनाका कारण देशका 30 लाख श्रमिक बेरोजगार, अग्रपंक्तिमा रहने श्रमिकलाई खोप दिन महासंघको माग। भारतको दिल्लीमा कोरोना नियन्त्रण सहज बन्दै गएको मुख्यमन्त्री केजरीवालको भनाई। 35% मा रहेको संक्रमण दर 10% मा झर्यो। र बार्सिलोना ला लिगा फुटबलको उपाधिबाट बाहिरियो। उपाधिको टुङ्गो अन्तिम खेलबाट लाग्ने। अब कार्टुन। आज हामीले कान्तिपुर दैनिकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले देशमा जति सुकै आपद विपद परे पनि प्रधानमन्त्री ओलीलाई कुनै वास्तै नरहेको र उहाँमा घमण्ड मात्रै रहेको भन्दै व्यङ्ग्य गरेको छ। यहाँ प्रधानमन्त्री ओली बडो सुख शैलका साथ निकै आकर्षक कुर्सीमा बसिरहनु भएको छ। मोटो घाटो, भुँडी लागेको, पुक्क गाला उठेको, हेर्दाखेरि नै कुनै तनाव नभएको अवस्थामा प्रधानमन्त्री हुनुहुन्छ। उहाँले ओली फेरि पनि प्रधानमन्त्री लेखिएको पत्रिका समात्नु भएको छ। आफू नियुक्ति भएको खबर पढ्न निकै रुचि भए जस्तो देखिन्छ। उहाँको छेउमा एकजना गरिब नागरिक आँसु बगाउँदै विभिन्न पत्रिकामा आएका समाचार देखाउँदैछन्। पत्रिकामा अस्पताल चाहर्दै मृत्यु, अक्सिजन नपाएर मृत्यु, आइसियु कुर्दै मृत्यु अनि मृत्यु नै मृत्युका खबर छन्। प्रधानमन्त्रीलाई यस्ता खबर पढ्न मनै छैन अनि भन्दै हुनुहुन्छ त्यो पर्दैन। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौला र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौं। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।